गेज वेलकम टु माई युट्युब च्यानल अनि गेज आज म खेल्दैछु इज होम र यो चाहिँ एउटा सर्भाइभल गेम गार नी हो त्यही रिसोर्सेसहरू कलेक्ट गर्ने हो अनि यहाँ चाहिँ सर्भाइभ गर्ने हो र यहाँ सुरुमा चाहिँ कलेक्ट हुड भनेको छ म छिटो छिटो यहाँ हुडहरू तोड्छु यहाँ कतिवटा भनेको छ ओ ट्वेन्टी फाइभवटा हुड यहाँ कलेक्ट गर्न भनेको छ र म कलेक्ट गरिदिँदै जान्छु यो सबै हुड तोडेर भएपछि अनि अरू अरू पनि रिसोर्सेस कलेक्ट गर्ने हो अनि यहाँ चाहिँ आफ्नो एउटा होम गराउने हो अनि फेरि त्यही रिसोर्सेस कलेक्ट गरेर हल्का माइन्डक्राफ्ट टाइपको पनि हो यो गेम होइन आन अनि त्यस्तै गर्ने हो र यो हुड टोडेर चाहिँ भे होइन या मेरो कतिवटा टोडियो ओके ट्वेन्टी वानवटा भइसक्यो र त्यहाँ त्यो रुखमा चाहिँ हुडै खत्तम भयो भन्नाले हुड ढल्दैन तर फेरि हुड चाहिँ कलेक्ट हुन्छ चा, अनि भ्याइन्छ पछि एकैछिड बट त्यहाँबाट हुड चाहिँ हट्दैन त्यस्तो टाइपको हो र हल्का एक्सप्लोर अझै पनि गरम यो गेमलाई ओए त्यहाँ त झरना हो यार वा ओ कि दामीदेखि है भ्यू त जान गएर हेर्न पर्छ क्या अब त्यही पनि म यो गेममा तिन महिनादेखि नुहाइनँ हल्का नुहाइ धुवाई पनि हुन्छ जान पर्छ क्या जोक सपाट होइन अब म जान्छु छिट छिटो नेपाली फिल दिन्छ क्या अब यार यो झरनाले त र एरिया पनि हल्का नेपाली टाइपकै हो वरिपरिको अनि गर नुहाउँछु चुके ओए किया दामी बिउ हो यार यहाँ निलो निलो पानी माथिबाट सफा झर्ना माथिबाट झरिरहेको छ पानी कि दामी हो गएर नुहाउन परो हेरौँ ओके यहाँबाट चाहिँ कस्तो देखेको छ हल्का बगी बगी टाइपको हो र म यहाँ गेमले यहाँ कलेक्ट हुड भनेको छ म यहाँ झर्ना हेर्न आएर टाइम पास गरिरहेको छु यार त्यही भएर छिटो छिटो फेरि म हुड टोड्न जान्छु अझै भ्याइएकै होइन हुड टोडेर अनि हुड तोडेर भएपछि अरू के के हुन्छ तर भ्यू क्या दामी हो यार यो गेममा वा हो र म जान्छु यतातिर यहाँ पनि हुड टोड्न पर्ला हो यहाँको हुड तोडिदिन्छु यहाँ मलाई एउटा चाकु मात्र हो यो चाकुले पुरा वड़ वड़ हुडहरू टोडेर हुडको अनि स्टोन के के, के को टुलहरू गराउनु त होला नि ओके यहाँ सिम चाहिँ हुड मेरो त कलेक्ट भइसकेको छ र अरू अरू रिसोर्सेसहरू पनि ओके okay, मैले चाहिँ होटोडेर भइसकेको छु लेभल मा आएको छु यहाँ चाहिँ भनेको छ कलेक्ट स्टोन अनि स्टोन कलेक्ट गरिसकेपछि चाहिँ क्राफ्ट यसलाई एक्स भनिन्छ सजिलो भाषामा एक के के नाम त्यसपछि पिक एक्स क्राफ्ट गर्न बहुत धेरै चीज क्राफ्ट गर्न भनेको छ अब म छिटो स्टोन क्राफ्ट गर्न एयरक्राफ्ट माइन भन्ने पनि हो त्यही माइन नै भनिन्छ अब त्यही स्टोन माइन गर्न जान्छु म अनि हल्का स्टोन माइन गरिसकेपछि स्टोन को टुल पनि बनाइन्छ अनि स्टोनहरूको टुल बनाएपछि फेरि अरू के के गरिन्छ जे जे भन्दै जान्छ गेमले त्यही त्यही त गर्ने होला नि यासिम चाहिँ एउटा टुटी फुटेको घर छ र त्यो घरको साइडको के हो ओए त त बोट होइन र ओए क्या यो त मोटरवाला बोट छ भनेपछि यो सर्भाइभल गेम पुरानो जमानाको होइन मोडर्न सर्भाइभल गेम हो र चल्दै चल्दैन यार यो केही कामको छैन यो कबाडीवालालाई बेच्दै पनि हुन्छ बट यो गेममा कबाडीवाला होइन न मैले कबाडीवालालाई बेच्दिनँ हुन्छ त थाहा मलाई के गर्ने यो बोट भन्न लास्ट टाइममा साथी यो यसको स्टोरी यस्तो हुनसक्छ कि यो बोट भन्नाले चलाउने गराउने जति रिसोर्स कलेक्ट गर्ने अनि यो बोट चढेर जाने होला यहाँबाट एक्सकेप गर्ने होला र यो कस्तो घर यार पुरै टुटे फुटेको छ दिवार पनि होइन भित्ता पनि होइन पुरै उस गरेको यसलाई मैले पछि भनामला अब म ऊ हेर्न ढुङ्गा पनि कहाँ हके चट्याङहरू पनि मन कहाँ पाहाडको माथि हो अलि तल तल भए पो सजिलो हुन्थ्यो र पुरै पाहाडै हो हुन त ढुङ्गाको र यहाँबाट चढौँ म मा सगरमाथा चढ्न थालिसकेको छु सगरमाथा चढेपछि यो सस्ता सगरमाथा चढेपछि मेरो वर्ल्ड रेकर्ड बन्छ मेरो नामको फर्स्ट क्लाइम्बर टु चडिङ सगरमाथा त पनि सस्तावाला हल्का जोक्सपाट अनि यहाँ चाहिँ म आइसकेको छु अब यहाँ हल्का स्टोनहरू कति भनेको छ के यहाँ चाहिँ पन्ध्रवटा स्टोन कलेक्ट गर्न भनेको छ यो सबै म स्टोन कलेक्ट गर्छु स्टोन चाहिँ कलेक्ट गरेर भइयो र म यो सगरमाथाबाट अब झर्दैछु र नेक्स्ट चाहिँ त्यही हो एक्सक्राफ्ट गर्न ओके ड्यामेज गर खायो चा, अब चाहिँ म एक्स क्राफ्ट गर्छु एक्सक्राफ्ट गर्ने यति भइसकेको छ मेरो रिसोर्स चाहिँ जरू र यसले म एक्सक्राफ्ट कहाँ कहाँबाट त क्राफ्ट गर्ने यहाँ एक्स क्राफ्ट गर्न भनेको छ ओके यहाँ क्राफ्ट भन्ने यहाँ रहेछ यहीँबाट त होला नि अफकोर्स यहाँ म क्लिक गर्छु अनि क्राफ्ट गर्छु यहाँ एक्सलाई यहाँ म सकेको छु ओके एक्स पिक एक्स अनि यो टर्च अनि के के बहुत धेरै चिज छन् हेर सब क्राफ्ट गर्ने हो पालो ओके म चाहिँ यो प्रोसेसिङमा छ स्टोनको यो एक्स क्राफ्ट हुँदैछ अब नेपालीमा भन्नुपर्दा बन्चरो होइन ढुङ्गाको भन्छरो र ओके भेट्न थालिसकेको छ अब स्टोन क्राफ्ट गरेपछि ए स्टोनको यो एक्स क्राफ्ट गरेपछि के क्राफ्ट गर्न भन्छ हेरौँ ओके यो भइसकेको छ मेरो स्टोन क्राफ्ट अब यसले डुम्की डुम दुं, एनिमलहरूलाई ठोक्ने यो नेपाली पाडामा ओके यो भइसक्यो क्राफ्ट पिक एक्स ओके पिक एक्स क्राफ्ट गर्न पर अब म फेरि जान्छु यहाँ क्राफ्टमा ओके सामानहरू खर्ने अरे बोतल वाटर बोतल के के अब यो पिक क्राफ्ट गर्नलाई मसित रिसोर्सेसको कमी छ क्या यार ओए रिसोर्सेसको कमी छ मलाई सायद म हल्का हुड पुगेन मलाई सायद ओके गर अब हुड हल्का तोडेर ल्याउँछु अनि यो स्टोनको पिके एक्स क्राफ्ट गर्छु या र यो एक्स आएको छ मसित अब एक्सले चाहिँ भो छिट छिटो टोडिन्छ यो दाउराहरू र फाइनली यो स्टोनको पिकक्स पनि क्राफ्ट हुन थालिसकेको छ भन्नाले यहाँ प्रोसेसिङमा छ यो क्राफ्ट भएपछि अब के भन्छ मिसनले हेरौँ अब के साँझ पनि हुन थाल्छ होला एकछिनपछि ऊ साँझ हल्का हुन थालिसक्यो यार अब त के के क्राफ्ट गर्न भन्छ कि नि अब त ऊ भइसक्यो होला सायद र यही होला म रातिमा सुत्ने यार ऊ भइसक्यो मेरो यो पिक्याक्स पनि क्राफ्ट अब के भन्छ क्राफ्ट क्याम्प फायर ओके क्याम्प फायर किनकि रातिमा अब आगो त चाहिन्छ जो त्यही भएर क्याम्प फायर बनाउनु पर्यो क्याम्प फायरको लागि रेसिपी के रहेछ एक फेर हेरौँ न त के क्याम्प फायरको त अब ल यहाँ त होइन यता टर्च छ यहाँ यो छ यो कहाँ गयो त क्याम्प फायर ओके यहाँसम्म रहेछ मैले भेटाएँ यसको लागि नि त्यही हुड र स्टोन मात्र चाहिने रहेछ चाहिँ सजिलो छ सायद हुड मसित पुगेँ होइन त्यही भएर म हुडु नान्छु अब फेरि अनि स्टोन अनि यो सगरमाथामा म फेरि चढेर सस्ता सगरमाथामा यहाँ ढुङ्गा टोडिरहेको छु अलि धेरै टोड्छु यार अहिले त ढुङ्गा पनि अनि ओके लेभल थ्री ढुङ्गा अनि हो दुइटै धेरै टोड्छु यार किनकि जत्थरसुकै कलै आएर टोड्न झेउ लाग्छ र यो क्याम्प फायर बन्ने यति मलाई भइसकेको छ भन्नाले रिसोर्सेसहरू हो यहाँबाट झर्दा बहुत चोट लाग्छ यार म हल्का सुस्त सुस्त झर्छु अब त नत्र चोट लाएरै मरिन्छ क्या ऊ रातो देखायो पुरै ऊ क्याम्प फायर पनि आइसक्यो भनेपछि क्राफ्ट भयो अब यो ल प्लेस गर्ने त होला यसपछि के हो प्लेस क्याम्प फायर ओके त्यही प्लेसै गर्दो रहेछ किनकि राति भयो नि त उयस पुरै अँधेरो हुन थालिसकेको छ यो सन पनि राइज हुन थालिसकेको छ र यहाँ रहेर मैले राखिदिन्छु ओ यहाँ सिम कता सिम राखिदिउँ यहीँ ठिक लाग्यो मलाई यहाँ कसरी हो तयार यो प्लेस गर्ने यहाँ सिम खै त कसरी हो कसरी हो ओके हुन्छ एकछिनमा र यहाँ चाहिँ म राखिदिएको छु र गाइज आजलाई भिडियो यति नै भिडियो मन पराउन भने भिडियो लाइक होला र गाइज यो यसको पनि सिरिज म स्टार्ट गर्छु यो भिडियोमा टेन लाइक भयो भने त्यही भएर टेन लाइक गर्नुहोला भेट्यो भने छ अर्को भिडियोमा बाई बाई गाइज थ्याङ्क्स फर वाचिङ